दर्शकबिन्द नमस्कार। सदाको जस्तै आज पनि यहाँहरूसँग म अर्को प्रेरणादायक सन्देश लिएर आएको छु। आशा छ यो सन्देशबाट यहाँहरूको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग पुग्नेछ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालको भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनु दर्शकबिन्द आजको विषयवस्तुतिर लागौं। प्रहरी जवान पदको पाठ्यक्रम। प्रहरी जवानको पाठ्यक्रम मिति 2076 4 को महिना 30 गते पश्चात लागू भएको हो। प्रहरी जवान पदको जनपद पदको पाठ्यक्रम परीक्षाको किसिमहरू 4 किसिमको हुन्छ। प्रथम चरण, दोस्रो चरण, तेस्रो चरण र चौथो चरण। प्रथम चरणमा प्रारम्भिक स्वास्थ्य परीक्षण परीक्षा, शारीरिक तन्दुरुस्ती परीक्षा। शारीरिक तन्दुरुस्ती परीक्षा पूर्णाङ्क 100 को हुन्छ भने उत्तीर्णाङ्क 40 को। त्यसैगरी दोस्रो चरणमा विस्तृत स्वास्थ्य परीक्षण परीक्षा। तेस्रो चरण लिखित परीक्षा पूर्णाङ्क 100 को र उत्तीर्णाङ्क 40 को। चौथो चरण अन्तर्वार्ता परीक्षा। प्रथम चरण प्रारम्भिक स्वास्थ्य परीक्षण परीक्षा। प्रहरी सेवाको पदमा नियुक्ति र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त 2069 को अनुसूची 6 बमोजिम लिने। शारीरिक तन्दुरुस्ती परीक्षा। शारीरिक तन्दुरुस्ती परीक्षामा विभिन्न किसिमको इभेन्ट्सहरू हुन्छन्, जुन 300 मिटर दौड पूर्णाङ्क 20 को हुन्छ भने उत्तीर्णाङ्क 8 को। लङ जम्प, हाई जम्प, सिटअप, पुसअप, चिनअप यी इभेन्टहरू 10-10 पूर्णाङ्क हुन्छ भने उत्तीर्णाङ्क 4-4 को छ। र 2 माइल दौड 30 पूर्णाङ्क हुन्छ भने उत्तीर्णाङ्क 12 को छ। यसैगरी यो सबै इभेन्ट्स लगाएर 100 अङ्कको पूर्णाङ्क छ भने उत्तीर्णाङ्क 40 हो। कुनै पनि इभेन्ट्समा अनुत्तीर्ण हुने उम्मेदवारलाई सोभन्दा पछि हुने इभेन्ट्समा सहभागी गराइने छैन। दोस्रो चरण विस्तृत स्वास्थ्य परीक्षण परीक्षा। प्रहरी सेवाको पदमा नियुक्ति र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त 2069 को अनुसूची 8 बमोजिम नेपाल प्रहरीको मेडिकल टिमले लिने। तेस्रो चरण लिखित परीक्षाको पाठ्यक्रम। प्रहरी जवान जनपद पदको लिखित परीक्षाको पाठ्यक्रम प्रहरी नियमावली 2071 संशोधन सहितको अनुसूची 3 को प्रकरण 3 खमा व्यवस्था भयो बमोजिम न्यूनतम योग्यतालाई मध्यनजर राखी सामुदायिक विद्यालयको कक्षा 8 को पाठ्यक्रममा आधारित छ। नेपाली रचना, अङ्ग्रेजी, गणित, सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक परीक्षा गरी जम्मा पूर्णाङ्क 100 को हुन्छ भने उत्तीर्णाङ्क 40 को हुन्छ। अब विषयगत लिखित परीक्षामा के कस्तो प्रश्नहरू कसरी सोध्छन् त्यो हेरौँ हामी। नेपाली रचनामा विषयगत नेपाली लेखन 2वटा प्रश्न हुन्छ, 5-5 अङ्कको जम्मा 10 को हुन्छ भने नेपाली व्याकरण 5 वटा प्रश्न हुन्छ, प्रति प्रश्न 2 अङ्कको हुन्छ, जम्मा 10 अङ्कको हो। त्यसैगरी अङ्ग्रेजीको अङ्कभार 15 हो भने विषयगत यसको 5 वटा प्रश्न हुन्छ, प्रति प्रश्न 3 अङ्कको हुन्छ, जम्मा 15 मार्क हो। गणित 25 मार्क हुन्छ, विषयगत 5 प्रश्न 3 अङ्कको, जम्मा 15 मार्क हो र 5 प्रश्न 2 अङ्क बराबर जम्मा 10 अङ्कको हुन्छ भने सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक परीक्षा 40 अङ्कको हुन्छ, जसमध्ये वस्तुगत बहु उत्तर प्रश्न मल्टिपल चोइस क्वेसन। सामान्य ज्ञान 20 वटा प्रश्न हुन्छ, प्रति प्रश्न 1-1 मार्कको हुन्छ भने जम्मा 20 अङ्कको हुन्छ। प्रहरी सेवा 10 वटा प्रश्न हुन्छ, प्रति प्रश्न 1 अङ्कको हुन्छ, जम्मा 10 अङ्कको हो। बौद्धिक परीक्षा आइक्यू 10 प्रश्न, प्रति प्रश्न 1 अङ्कको, जम्मा 10 अङ्कको। खण्ड क नेपाली 20 अङ्कको हुन्छ। नेपाली लेखन
राष्ट्रिय गान, निबन्ध लेखन, चिठी वा निवेदन लेखन गरी जम्मा यसबाट 2वटा प्रश्न आउँछ, लामो उत्तर हो। प्रति प्रश्न 5 अङ्कको हुन्छ, जम्मा 10 मार्कको हो। यो चाहिँ कक्षा 6 देखि 8 सम्मका उपयुक्त हुने सरल प्रकारको कार्यालय प्रयोजनको लागि चिठी वा निवेदन लेखन हो। त्यसैगरी निबन्ध लेखनमा कक्षा 6 देखि 8 सम्मको उपयुक्त हुने सरल प्रकारको कुनै 2 शीर्षक मध्ये एक विषयमा कम्तीमा 100 शब्द नघटाई निबन्ध लेखन हो। अब नेपाली व्याकरणमा जम्मा 10 अङ्कको हुन्छ। सामान्य नेपाली व्याकरण नाम, सर्वनाम, करण, अकरण र लिङ्ग परिवर्तन सम्बन्धी सामान्य जानकारी। शब्दार्थ, प्रचलित नेपाली शब्दको अर्थ, वाक्यमा प्रयोग, प्रचलित शब्दको वाक्यमा प्रयोग। विपरीतार्थ शब्द, प्रचलित शब्दको विपरीत अर्थ। शुद्ध लेखन, अशुद्ध गरी लेखिएको सामान्य किसिमको वाक्यलाई शुद्ध गरी लेख्ने। खण्ड ख अङ्ग्रेजी जम्मा 15 अङ्कको हुन्छ। बेसिक स्किल एन्ड नलेज इन इङ्ग्लिस, ट्रान्सलेसन इङ्ग्लिस टु नेपाली एन्ड नेपाली टु इङ्ग्लिस, सिम्पल सेन्टेन्स, सिम्पल प्रेजेन्ट टेन्स with 3 to 5 words, word meaning, matching different words according to their suitable words group, spelling, writing, 2 and 3 digit numbers, singular, plural, simple word। खण्ड ग मा गणित 25 अङ्कको हुन्छ। प्रथम खण्डमा जोड ठाडो तेसो 3 अङ्कसम्मको, घटाउ ठाडो तेसो 3 अङ्कसम्मको, गुणन 2 अङ्कसम्मको, भाग 2 अङ्कसम्मको, अङ्क र अक्षरमा लेखन 4 अङ्कसम्मको। द्वितीय खण्ड सरलीकरण, जोड घटाउ गुणन भागको प्रयोग गरेर हल गर्न मिल्ने सामान्य किसिमको सरल। गणितीय शाब्दिक समस्या, जोड घटाउ गुणन र भागको प्रयोग गरेर हल गर्न मिल्ने सामान्य किसिमको गणितीय शाब्दिक समस्या। त्यसैगरी खण्ड घमा सामान्य ज्ञान, सेवा सम्बन्धी तथा बौद्धिक परीक्षण 40 अङ्कको हुन्छ। सामान्य ज्ञानमा नेपालको इतिहास सम्बन्धी सामान्य जानकारी, जुन हाम्रो ऐतिहासिक, धार्मिक तथा पर्यटकीय दृष्टिले नेपालको महत्त्वपूर्ण स्थलहरू र नेपालको आधुनिक इतिहास। त्यस्तै नेपालको भूगोल सम्बन्धी सामान्य ज्ञान, क्षेत्रफल, सिमाना, भौगोलिक र राजनीतिक सङ्घ, प्रदेश र स्थानीय विभाजन, नदी तथा हावापानीको आधारमा नेपाललाई विभाजन, नेपालका प्रमुख शिखर, नदी, ताल, कुण्ड, भन्ज्याङ र झरनाहरू, नेपालमा पाइने वन तथा वनस्पति, संरक्षित जनावर तथा जडीबुटी, नेपालका राष्ट्रिय निकुञ्ज तथा संरक्षित क्षेत्र, नेपालमा प्रचलित धर्म, भाषा, संस्कृति, जात जाति र सङ्ख्या सम्बन्धी ज्ञान, नेपालको वर्तमान संविधान, जारी मिति, भाग, धारा र अनुसूची सङ्ख्या, नेपाल प्रहरी सम्बन्धी सामान्य जानकारी, जुन 10 अङ्कको हुन्छ। नेपाल प्रहरीको कार्यालयहरू सम्बन्धी, नेपाल प्रहरीको पद तथा दर्जा सम्बन्धी, प्रहरी नियमावली 2071 को प्रहरी कर्मचारीको काम कर्तव्य सम्बन्धी, नियम 66, विधा सम्बन्धी परिच्छेद 8, आचरण सम्बन्धी परिच्छेद 9, प्रहरी जवान पदको लागि आवश्यक न्यूनतम योग्यता अनुसूची 3 को प्रकरण 3, ट्राफिक सम्बन्धी, ट्राफिक चिन्ह, सडक सङ्केत र ट्राफिक नियम, महत्त्वपूर्ण समसामयिक राष्ट्रिय घटनाहरू जस्तै आर्थिक, सामाजिक, राजनीतिक, खेलकुद र मानव अधिकार। त्यसैगरी बौद्धिक परीक्षण आइक्यूमा जम्मा 10 मार्कको सोधिन्छ। शाब्दिक अनुक्रम, समरूपता, वर्गीकरण, कोडिङ, डिकोडिङ, मिल्दो नमिल्दो छुट्याउने, दिशा र दूरी ज्ञान सम्बन्धी परीक्षण। चौथो चरणको परीक्षा अन्तर्वार्ता परीक्षा हो। अन्तर्वार्ता परीक्षामा प्रहरी नियमावली संशोधन सहित 2071 को नियम 16 र प्रहरी सेवाको पदमा नियुक्ति र बढ्वा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त 2069 को अनुसूची 18 बमोजिम हुने। परिशिष्ट क। अब इभेन्ट्सहरूको अङ्कभारहरू के कसरी हुन्छ भन्ने यसमा हेरौँ र
एउटा कुरो के जानकारी लिइराखौँ भन्दाखेरि कुनै पनि इभेन्टमा अनुत्तीर्ण हुने उम्मेदवारलाई सोभन्दा पछि हुने इभेन्ट्समा सहभागी गराइने छैन। 300 मिटर दौडमा 20 अङ्क ल्याउनको लागि पुरुषको लागि 45 सेकेन्ड वा सोभन्दा कम ल्याउनुपर्छ भने महिलाको लागि 55 सेकेन्ड वा सोभन्दा कम। त्यसै गरी 18 अङ्क ल्याउनको लागि 47 सेकेन्डसम्म पुरुषले ल्याउनुपर्छ भने महिलाको हकमा 57 सेकेन्डसम्म। 16 अङ्क ल्याउनको लागि पुरुषले 49 सेकेन्डसम्म र महिलाले 59 सेकेन्डसम्म। त्यसै गरी 56 सेकेन्डभित्रमा पुरुषले तथा महिलाले 67 सेकेन्डभित्र आउनुभयो भने जस्ट पास 8 अङ्क ल्याउनुहुनेछ। 56 सेकेन्डभन्दा बढी र महिलाको हकमा 67 सेकेन्डभन्दा बढी ल्याउनुभयो भने अनुत्तीर्ण हुनेछ। लङ जम्प 10 अङ्क ल्याउनको लागि पुरुषले 15 फिटसम्म वा सोभन्दा माथि र महिलाको लागि 12 फिटसम्म वा सोभन्दा माथि। त्यसै गरी 8.50 मार्क ल्याउनको लागि पुरुषले 14 फिटसम्म र महिलाले 11 फिटसम्म। त्यस्तै गरी अन्त्यमा जस्ट उत्तीर्ण हुनको लागि पास यथार्थ 4 मार्क ल्याउनको लागि पुरुषले 11 फिटसम्म र महिलाले 8 फिटसम्म 3 पटकसम्म प्रयास गर्न पाउने। लङ जम्पमा जम्मा तपाईहरुले 3 पटकसम्म प्रयास गर्न पाउनु सक्नुहुन्छ। हाई जम्प जम्मा 10 अङ्कको हुन्छ र यी 10 अङ्क ल्याउनको लागि पुरुषले 4.5 फिटसम्म र महिलाको लागि 3.5 फिटसम्म गर्न सक्नुभयो भने 10 अङ्क ल्याउन सक्नुहुन्छ। त्यसै गरी पुरुषले 4 फिट र महिलाले 3 फिटसम्म गर्नुभयो भने 8 मार्क ल्याउन सक्नुहुन्छ। यसै गरी न्यूनतम हाई जम्पमा पुरुषले 3 फिटसम्म र महिलाले 2 फिटसम्म ल्याउनुभयो भने उत्तीर्ण यथार्थ 4 अङ्क ल्याउनुहुन्छ। यसमा पनि 3 पटकसम्म प्रयास गर्न पाउनेछ। सिटअप पनि 10 अङ्कको हुन्छ। पुरुषले 20 पटक वा सोभन्दा माथि र महिलाले 15 पटक वा सोभन्दा माथि ल्याउनुभयो भने 10 मार्क ल्याउनुहुन्छ। पुरुषले 18 पटकसम्म महिलाले 11 पटकसम्ममा 8 अङ्क पाउनेछ। पुरुषले 15 पटक महिलाले 8 पटकमा 6 मार्क ल्याउनेछ भने जस्ट उत्तीर्ण पास हुनको लागि पुरुषले 12 पटक र महिलाले 5 पटकसम्म ल्याउनु पर्ने हुन्छ। पुसअप 10 अङ्कको हुन्छ। पुरुषको हकमा 20 पटक वा सोभन्दा माथि र महिलाको हकमा 14 पटक वा सोभन्दा माथि ल्याउनुभयो भने 10 अङ्क पाउनुहुन्छ भने 8 मार्क ल्याउनको लागि पुरुषले 17 पटक र महिलाले 11 पटक। 6 मार्क ल्याउनको लागि पुरुषले 14 पटक र महिलाले 8 पटक र 4 मार्क पास हुनको लागि पुरुषले 10 पटकसम्म महिलाले 4 पटकसम्म गर्नुपर्छ अनि उत्तीर्ण हुन्छ। चिनअप पुलअप 10 मार्कको हुन्छ। चिनअप पुरुषले 12 पटक वा सोभन्दा माथि महिलाको हकमा 3 पटक वा सोभन्दा माथि ल्याउनुभयो भने 10 अङ्क पाउनुहुन्छ भने 8 अङ्क ल्याउनको लागि पुरुषले 10 पटकसम्म र महिलाले 2 पटकसम्म गर्नुपर्छ भने 6 अङ्कको लागि पुरुषले 8 पटक र महिलाले 1 पटक। 4 मार्क ल्याउनको लागि पुरुषले 5 पटक महिलाले 30 सेकेन्डसम्म झुन्डिन सक्नु पर्यो। 3.2 किलोमिटर यथार्थ 2 माइल दौड यो जम्मा 30 मार्कको हुन्छ। पुरुषले 14 मिनेट वा सोभन्दा कम महिलाले 18 मिनेट वा सोभन्दा कममा आउनुभयो भने 30 अङ्क प्रदान हुन्छ। त्यसै गरी पुरुषले 15 मिनेटसम्म र महिलाले 19 मिनेटसम्म आउनुभयो भने 26 मार्क
पाउनुहुन्छ। त्यस्तै गरी अन्त्यमा पुरुषले 18 मिनेटभित्रसम्म र महिलाले 22 मिनेटभित्रसम्म ल्याउनुभयो भने 12 अङ्क प्रदान हुनेछ। सोभन्दा बढी यथार्थ पुरुषले 18 मिनेटभन्दा बढी र महिलाले 22 मिनेटभन्दा बढीमा आउनुभयो भने अनुत्तीर्ण हुनेछ। हस्त धन्यवाद। यो च्यानललाई लाइक, शेयर, सब्सक्राइब तथा प्रतिक्रिया दिई माया गरिदिनु होला। धन्यवाद।